एउटा गाउँलेलाई दुःख पर्दा अर्को गाउँले सहयोग गर्नुपर्छ। म तिमी जस्तो पशु होइन अरूको दुःखमा हाँस्ने। कसलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो मलाई पनि थाहा छ। ए तँसँग त्यत्रो सामान किन्ने त पैसा रहेछ त। सिर्जनाको पैसा दिने बेलामा तँसँग पैसा हुँदैन। अब कसरी के गर्ने भन्दा पनि बरु एकपल्ट गाउँमा जाउँ होइन। त्यसपछि बरु त्यो नानी कहाँ के गर्न र कहिले गएको हो त्यो पत्ता लगाउन सके अझै सजिलो हुन्थ्यो हामीलाई होइन। हजुरले भनेको कुरा पनि सही हो। कहाँ कोसँग गएको छ भन्ने कुरा पत्ता लगाउन सक्यो भने पनि हामीलाई खोज्नलाई धेरै सजिलो। हेलो नानीलाई भेट्न गाह्रो भयो यता। हजुर कहाँ हुनुहुन्छ? एकचोटि भेटेरै कुरा गरौँ है। त्यही त है कहीँ भेटेन। यसो गरौँ न म त यो केडिसी बिल्डिङको छतमा छु। त्यही आउनु अनि भेटेरै कुरा गरौँ न है। ए हुन्छ ल हस् म आएँ है त। हजुर मङ्गल शुभम कहाँ छौ तिमी? मैले पनि त्यो बहिनीलाई कतै भेटिनँ। सरले माथि बोलाउनु भएको छ, एकचोटि भेटेरै कुरा गरौँ न। ए ल ल म आउँदैछु। हुन्छ मङ्गल ल।
हेर्नु न हामीले सबै ठाउँमा खोज्यो त्यो नानीलाई कहीँ पनि भेटाउन सकेनौँ अब के गर्ने होला खै सरहरू अब के गर्ने अब कसरी के गर्ने भन्दा पनि बरु एकपटक गाउँमा जाउँ होइन त्यसपछि बरु त्यो नानी कहाँ के गर्न र कहिले गएको हो त्यो पत्ता लगाउन सके अझै सजिलो हुन्थ्यो हामीलाई होइन हजुरले भनेको कुरा पनि सही हो कहाँ कोसँग गएको छ भन्ने कुरा पत्ता लगाउन सक्यो भने पनि हामीलाई खोज्नलाई धेरै सजिलो हजुरले भनेको कुरा पनि ठिकै हो तर गाउँमा पो को जान्छ भन्ने हो अब मेरो त भर्खर यहाँ टेन्डर परेर म जान मिल्दैन होला त्यसो भए हामी दुईजना जाऊँ न त के छ तपाईँको फुर्सद हुन्छ त्यसै गरौँ अब यो सहरमा खोजिरहनुको मतलब पनि छैन बरु गाउँमै गएर खोजौँ न के गर्नु मलाई पनि गाउँमा गएर सँगै खोज्न मन थियो अब मेरो यताको काम पनि छोड्न मिलेन अलिक हजुरहरू जानु अनि खोज्नु न हुन्छ अब गाउँ नगएको पनि म धेरै भइसकेछ गाउँको धेरै याद आएको छ गाउँको याद त मलाई पनि आएको छ र के गर्नु अब काम पऱ्यो हजुरहरू जानुहोस् म केही दिनमा म पनि आउँछु हेर्नु सरहरू हाम्रो कुरो धेरै लामो भइसक्यो फेरि कुरा जति गर्यो त्यति नै लामो हुन्छ अब गाउँ जाने तयारी पनि गर्नु छ बरु निस्कौँ हस् हुन्छ हजुरहरू लाग्नुहोस् गाउँ पुगेपछि गाउँसँग सम्पर्क गर्नु न है नानी तिमी पानी भर्न पो आएको हो हजुर खाने बनाउन लाथे हाम्रो पानी आइयो त त्यो भएर पानी आमा पैसा खोज्न जानु भएन अनि भेट्नु भयो त नानी मैले भेटेँ कुनै समय सानो गुण गरेको रहेछु त्यही भएर भेटेँ कस्तो गुनामा हाम्रो नेताजी हुनुहुन्छ नि नानी उहाँ बिरामी हुनुहुँदा मैले रगत दिएको थिएँ त्यही भएर अहिले उहाँले मेरो उपचारको लागि चामल किन्न अनि उपचार गर्न केही पैसा दिनुभयो आहा हो र आमा हाम्रो लागि पनि कोही रहेछ आमा अनि कति पैसा ल्याउनु भयो नि मेरो उपचारको लागि र अनि नुन तेल चामल सबै किन्ने पुग्ने गरी पैसा किन्नु भएको छ ए हो र आमा नानी पानी पनि भरियो अब तिमी पानी लिएर घर जाऊ अनि यो पानी घर राखेर घाँसपात गर म चाहिँ तल बजारसम्म अलिअलि सरसामान किन्न र मेरो उपचार गर्न म तलसम्म पुगेर आउँछु बजारसम्म है त नानी ए हो र हस् आमा ल जाऊ बा
बाबा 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 उठ्नुहोस् न, मलाई भोक लाग्यो। बाबा बाबा उठ्नुहोस् न। भाडामा खानेकुरा नि छैन, मलाई भोक लागिसक्यो। बाबा रक्सी खाएर झ्याप हुनुहुन्छ। हे भगवान्, म के गरौँ? मलाई थाहा छ बाबा, तपाईँले धेरै दुःख सहनु भएको छ, तर अब म पनि ठुली भएँ। तपाईँ एक्लै चिन्ता नगर्नुहोस्। भोलिदेखि म काम गर्न जान्छु बाबा। मैले कमाएको थोरै पैसाले भए पनि घरको खर्च चलाउँछु, चुरो बाल्छु र हाम्रो घरमा फेरि खुसी ल्याउने प्रयास गर्छु। तपाईँले मात्र एउटा कुरा भन्नुहोस् बाबा, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। तपाईँ नै मेरो संसार हो। तपाईँलाई केही भयो भने म कसको सहारामा बाँचौला? अरे यो त सङ्गीता बहिनी होइन? एक्लै चौतारामा बसेर किन टोलाइरहेको रहेछ? एकचोटि बुझ्नु पर्यो। सङ्गीता, तिमी एक्लै किन यसरी चौतारामा टोलाएर बसेको? के भयो तिमीलाई? खै दिदी, किन भन्नु, त्यस्तै त घरमा जहिले गाली नातिका। किन सञ्जिता, कसले गर्छ तिमीलाई यसको? कसले भन्नु र दिदी, आफ्नो मन जब पनि सौतानी दिदीको माएर बसेको थिएँ। अनि तिमी तिम्रो आफ्नो घर छोडेर किन दिदीको घरमा आएर बसेको त? कोही घरमा कोही पनि होइन, दिदीको माएर बसे त्यसले दिदीले आफ्नो रूप देखाइहाले। आखिर सौतानी दिदीको भला कस्तो रूप सङ्गीता?
यहाँ समयमा खाना कल्बु नराम्रो लामु कौते जतिखेर नि रिस र गन्धाने मात्रै हेर्ने त कुदाइ नहातो भने तिनै साई हो र किन यस्तो गर्नुभएको तिम्रो दिदीले खै दिदी म मेरो दिदीको लागि कहिले पनि राम्रो गर्न सकेँ जति नै राम्रो गर्नु खोज्छ त्यति नै दुःख पान्छ यो स्वार्थी दुनियाँ यस्तै छ बहिनी अनि यो स्वार्थी दुनियाँको स्वार्थी मान्छेहरू खै दिदी अब म कहाँ जाउँ के गरौँ कहीँ जानु पर्दैन केही गर्नु पर्दैन पालो सबैको आउँ त आज तिमी रोको छौ भोलि उसको रुने दिन आउने त खै दिदी भगवानको पनि त्यही इच्छा होला मैले कहिले खुसीको सास थर्ने कहीँ प्रतीक्षा गर बहिनी प्रतीक्षाको फल मिठो हुन्छ ल अब तिमी घर जाऊ पछि फेरि गाह्रो होला अनि म पनि घर जान्छु हस् नि मनिषा मनिषा सुन्नुहोस् त यो मनिषाको घर हो तर मैले तपाईँलाई चिनेन नि म पनि युगाको मान्छे हो म सानैमा सहर गएको पढ्न पढाइ पुरा भइसकेपछि फेरि गाउँ फर्केर आएको अनि तपाईँ मनिषाको को हो नि म मुनिसाको बुवा हो तपाईँले मुनिसाले कसरी चिन्नुभयो म सहरबाट बाटोमा आइरहेको थिएँ त्यही बेला मैले मनिषालाई देखेँ चौतारामा त्यहाँ पुगेपछि मनिषालाई मैले सोधेँ मनिषाले सबै कुरा मलाई भन्नुभयो म त्यो कुरा सुनेर म एकदमै भावुक भएँ कस्तो कुरा हो के त्यस्तो कुरा गरेर त्यस्तै तपाईँ कति निर्दयी हुनुहुन्छ तपाईँले श्रीमतीलाई पिटेर भगाउने श्रीमती तपाईँको लागि जानुभएको छ पैसा कमाउन ऋण तिर्न र अहिले छोरीलाई पनि अल्पत्र पार्नुभएको छ अहिले छोरी बाटोमा कति रोइरहेको छ कति भगानिरहेको छ तपाईँ अलिकति पनि लाज शरम छैन को हो तपाईँ मेरो परिवारको बारेमा बोल्ने के हक छ तपाईँलाई हकको कुरा नगर मानवताको नाताले भन्दैछु गाउँले भएको नाताले यो सब गर्ने मेरो कर्तव्य हो ए हामीलाई यस्तो मानवताको कुरा नसिकाऊ कसलाई कस्तो व्यवहार गर्नुपर्छ हामीलाई थाहा छ तिमी बिचमा नपढेकै राम्रो एउटै गाउँलेलाई दुःख पर्दा अर्को गाउँले सहयोग गर्नुपर्छ म तिमी जस्तो पशु होइन अरूको दुःखमा हाँस्ने कसलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो मलाई पनि थाहा छ तिमीले थाहा पाएर के गर्छौ तिमी यस्तै भन्दै जाऊ भोलि गएर नेताजीसँग म कुरा गर्छु अब तिमीलाई के गर्नुपर्छ मलाई पनि थाहा छ बुझिस् ए माइली अझै घाँस काट्दैछस् हेर त तेरो लागि मैले खाजा ल्याइदिएँ कि किन दुःख गरिस् र म यतिकै पानी खाँदै बसे सोचमा थिएँ त दिनभरि दुःख गरेर खाली पेट कसरी बसेस् आइज बस खाजा खाऊ
सोचिरहेको मैले यसरी थाहा न घर सम्झिँदा मन दुख्छ आमा बिरामी हुनुहुन्छ पैसा पनि छैन फेरि दिदी पनि हराएकी छ कहिले कहिले त लाग्छ हाम्रो भाग्यमा दुःख मात्रै लेखेको छ यस्तो नभन न मैले एक दिन तिम्रो दुःख पनि सकिन्छ अनि भगवान्ले सधैँ रुवाइराख्दैन नि मलाई आफ्नो दुःखको जिद्दा छैन बस आमा हाँसेको हेर्न मन छ त कति बोलिएछेस् माइली यति सानै उमेरमा पनि आफ्नो परिवारको लागि यति धेरै सोचिरहेकी छे गरिबको छोरी छिट्टै ठुलो हुँदो रहेछ ल त माइली अहिले मलाई अलि हतार त म पनि निस्किन्छु ल ओहो नेताजी नमस्ते नमस्ते टाढै पुगेर आउनुभयो यसो गाउँतिर के चल्दैछ भनेर बुझिरहेको अनि के देख्नुभयो त नेताजी गाउँमा सबै देखे सबै हेरे सबै ठिकठाक रहेछ तर के नेताजी तिमीले माइलीप्रतिको गुण गरेको देखेर एकदमै बाबु भए मन भावुक भयो रे नेताजी किन केही गल्ती भयो कि मबाट तिमीले त्यस्तो केही गल्ती गरेकै छैनौ अहिलेको जमानामा पनि यस्तो सहयोग गर्ने मान्छे बिरलै भेटिन्छन् जो मैले तिमीमा देखेँ एउटै समाजमा बसिसकेपछि त एकअर्कालाई सहयोग त गर्नु परिहाल्यो नि नेताजी यसको सहयोग कसैले गरेको देखेको थिएन जो तिमीले गर्यो तिमीमा असल नागरिकको गुण छ म मात्र होइन यति ठुलो गाउँमा अरू पनि त होला नि खै तिमीमा जस्तो गुण अरूमा देखेकै छैन यदि भइदिएको भए हाम्रो गाउँ नै अर्को हुन्थ्यो भए पनि के गर्नु नेताजी समय र परिस्थितिले सबैले बदल्छ परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ है गरिबलाई जहिले आँसुमा धनीलाई जहिले आँसुमा कुरै कुरामा समय गएको पत्तै भएन अब म जान्छु है नेताजी हुन्छ तिमीलाई भेटेर धेरै खुसी लाग्यो धन्यवाद नेताजी अहिले नै म जान्छु हुन्छ जाऊ ए तँसँग त्यत्रो सामान किन्ने त पैसा रहेछ त सिर्जनाको पैसा दिने बेलामा तँसँग पैसा हुँदैन होइन बाबु यो त नेताज्यूले मेरो दबाई र घर खर्चको लागि भनेर सरसामान किन्नको लागि पैसा दिनुभएको थियो जसले दिए पनि मलाई मतलब छैन तर मेरो ऋण चुक्ताउनु भयो के सामान भए पनि नि हुन्छ ले किन्ती छ बाबु यो सामान नखोज्नुहोस् न घरमा मेरो छोरी भोकै छ
त मछली अगाडि नै परेको छ त। कहाँ जालस् मछली मेरै ढडिया।